उपस्थित सम्पूर्ण प्रभुका मण्डली परिवारहरू जहाँ जहाँबाट अनलाइन सर्भिसमा जोडिनु भएको छ। आज म तपाईँहरू सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह भन्न चाहन्छु। र आज फेरि हामी एक हप्ता पछाडि सबैजना मण्डली परिवार यसरी प्रभुको नाउँमा हामी भेला भएर उहाँको सङ्गतिमा अनि उपस्थित हुँदा हामी सबैजना खुसी छौँ र प्रभुलाई धन्यवाद भन्न पनि चाहन्छु। र विशेष गरेर अनि आज म तपाईँहरूको माझमा समयलाई मध्यनजर गर्दै परमेश्वरको वचन हामीले निरन्तर रूपमा लभ बिगेन्स एट होम, होइन, हाम्रो प्रेम चाहिँ घरबाट सुरु हुन्छ भन्ने विषयलाई, प्रेमको विषयलाई हामीले निहालिरहेका छौँ। अनि गएको हप्ता हामीले हाम्रो आदरणीय पास्टर बुबाबाट हेरिरहेको थियौँ, हाम्रो प्रेम चाहिँ हाम्रो घरबाट सुरुवात हुँदछ। हाम्रो घरबाट किन सुरुवात हुनुपर्दछ र कसरी हुँदछ भन्ने कुरालाई हामीले निरन्तर रूपमा रहेका छौँ। अनि गएको हप्ता हामीले हेर्दै थियौँ अनि किनभने हामी चाहिँ सम्बन्धित छौँ अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, उहाँको पुत्रद्वारा हामीलाई त्यो प्रेम देखाउनु भयो र हामीले त्यो प्रेम अनि मानिसहरूको बिचमा देखाउनु पर्दछ। अनि त्यो प्रेम चाहिँ हाम्रो परिवारबाट सुरु हुँदछ। हामी बस्ने ठाउँमा, बस्ने कोठाहरूमा, हामी जाने मण्डलीमा त्यो प्रेम चाहिँ देखाउनु पर्दछ। अनि हामी त्यसका साक्षी हौँ भन्ने कुरालाई हेर्दै थियौँ र हामी त्यसमा विश्वास पनि गर्दछौँ। परमेश्वरले हामीलाई जुन प्रेम देखाउनु भयो अनि हामी ख्रीष्टको प्रेममा विश्वास गर्दछौँ र त्यो प्रेम चाहिँ हामीले अनि सबै मानिसहरूलाई एउटै परिवारमा, विशेष गरेर हाम्रो परिवारमा अनि हामी बस्ने ठाउँमा अनि मण्डलीमा त्यो चाहिँ अनि देखिनु पर्दछ र त्यो चाहिँ हाम्रो विश्वासद्वारा अथवा हामीले विश्वास गरे अनुसार देखिनु पर्दछ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा अचम्मको प्रेम छ अनि त्यो प्रेम चाहिँ अनि हामीलाई चाहिँ ख्रीष्टद्वारा प्रकट गर्नुभएको छ। त्यसैले यो प्रेम चाहिँ हामीमा देखिनु पर्दछ। र आज हामी हेर्दैछौँ लभ इन एक्सन एट होम भन्ने विषयमा। अनि हाम्रो प्रेम चाहिँ अनि कार्यमा परिणत हुनुपर्दछ। हाम्रो प्रेम चाहिँ हाम्रो घरबाट अनि त्यो प्रेम चाहिँ हाम्रो घरबाट कार्यमा परिणत हुनुपर्दछ। हाम्रो घरबाटै सुरुवात हुनुपर्दछ अनि मानिसहरूले देखिनु पर्दछ। त्यो प्रेम चाहिँ अनि सबैले अनुभूति गर्न सक्नु पर्दछ भन्ने विषयलाई आज हामी हेर्नेछौँ। आउनुहोस् म लुका 6:31देखि 36सम्मलाई पढ्नेछु अनि सबैजनाले बाइबल खोलेर हेर्नु भएको होस् मसँगै, है। आउनुहोस् म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ 31मा, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। 34देखि 36, यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनु भए झै तिमीहरू पनि कृपालु हौ। आमेन। वचन पढाइमा हामी सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस् म प्रार्थना गर्नेछु। हे हाम्रा स्वर्गमा विराजमान हुने परमेश्वर बुबा, आज साँच्चै नै तपाईँले हामीलाई यो जीवित वचन हाम्रो जीवनमा दिनुभएको छ। साँच्चै परमेश्वर बुबा, तपाईँले जुन प्रेम हामी मानिस जातिप्रति देखाउनु भयो, आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा दिनुभयो। अनि प्रभु, हामी पापी छँदै हामीलाई प्रेम गर्नुभयो, हामी गलत हुँदै हामीलाई स्वीकार्नुभयो। प्रभु, त्यस्तै त्यो प्रेम चाहिँ आज हामीले हाम्रो घरबाट प्रकट गर्नुपर्दछ अनि त्यो प्रेम चाहिँ हाम्रो घरबाट कार्यमा परिणत गर्नुपर्दछ भन्ने कुरालाई आज हामी हेर्दैछौँ। प्रभु, साँच्चै नै
तपाईँले हामीलाई अनि निष्फिक्री रूपमा स्वतन्त्र रूपमा कुनै पनि एस्पेक्ट नगरिकन हामीलाई प्रेम देखाउनु भयो, अनकन्डिसनल लभ देखाउनु भयो। साँच्चै परमेश्वर बाबा, आज तपाईँको प्रेम हाम्रो जीवनबाट, हाम्रो परिवारमा अनि हामी बस्ने स्थानमा, हामी हाम्रो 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 अस्थायी घरमा चाहिँ प्रभु त्यो चाहिँ देखिनु पर्दछ, अनुभूति गर्न सक्नु पर्दछ भनेर आज हामीलाई सिकाउनु भएको छ। प्रभु, यो वचनबाट हामी सबैजनालाई आशिष गर्नुहोस्। यो वचनलाई बोल्ने सुन्नेलाई प्रभु तपाईँले आशिषित तुल्याउनुहोस्, जीवित येशूको नाममा, आमेन। प्रभुलाई धन्यवाद होस्। अनि यो वचनको खण्डबाट हामीले हेरिसकेका छौँ, येशूले आफ्ना चेलाहरूलाई प्रेमको विषयमा सिकाउनु भएको छ। विशेष गरेर अनि येशूले चाहिँ चेलाहरूलाई अनि तिमीहरूले चाहिँ आफ्ना शत्रुलाई पनि प्रेम गर्नुपर्दछ। यदि आफ्ना शत्रुले तिमीहरूको एउटा गाला चर्काउँछ भने तिमीहरूले अर्को गाला पनि थापिदेऊ। त्यो चाहिँ एउटा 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 अचम्मको प्रेमको विषयमा येशूले बताउनु भएको छ। यदि तिमीहरूले कसैलाई ऋण दिन्छौ भने फिर्ता पाउने आशा गरेर दियो भने के फाइदा भयो र, होइन? यदि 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 तिमीहरूले उति नै पाउने आशा गरेर कसैलाई दिन्छौ भने त्यो के फाइदा भयो? कसैले तिमीलाई प्रेम गर्छ र त्यही प्रेम गरेको बापत मात्रै तिमीले प्रेम गर्छौ भने त्यो के फाइदा भएर भनेर येशूले बताउनु भएको छ। वास्तवमा हामीले यो कन्टेक्स्टलाई हेर्छौँ भनेदेखि येशूले चाहिँ आफ्ना चेलाहरूलाई उहाँले देखाउनु भएको छुट्टै प्रेमको उदाहरण बताउँदै हुनुहुन्छ। आज तपाईँ र म जसले ख्रीष्टलाई विश्वास गरेका छौँ, जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, अनि हामीले त्यो प्रेम चाहिँ, त्यो अनौठो प्रेम चाहिँ, अनि त्यो छुट्टै प्रकारको प्रेम जो ख्रीष्टले हामीलाई देखाउनु भएको छ, त्यो प्रेम चाहिँ हामीले प्रकट गर्नुपर्दछ, देखाउनु पर्दछ। हाम्रो परिवारमा हामीले त्यो चाहिँ एक्सनमा ल्याउनु पर्दछ। अनि हामी बस्ने ठाउँमा, अनि हामी बस्ने कोठाहरूमा, अथवा हामी काम गर्ने ठाउँहरूमा त्यो चाहिँ देखाउनु पर्दछ भन्ने। अनि आज हाम्रो टपिकमा जसरी हामीले हेरिरहेको छौँ, लभ इन एक्सन एट होम भन्ने कुरालाई, अनि आज हामीले कसरी चाहिँ, म तपाईँहरूलाई 3टा बुँदाबाट स्पष्ट गर्नेछु। आज हामीले कसरी चाहिँ अनि हाम्रो प्रेम चाहिँ अनि हाम्रो घरमा प्रकट गर्ने, अथवा प्रेमलाई हाम्रो घरमा कसरी कार्यमा परिणत गर्ने, अथवा कसरी देखाउने, कसरी अनुभूतिप्रद गर्ने भन्ने विषयमा म तपाईँहरूको माझमा 3टा कुरा राख्दैछु। पहिलो कुरा चाहिँ संस्कृत विपरीतको प्रेम। अनि यो चाहिँ अघि नै पनि हामीले अगाडि वचनमा पनि हामीले हेरिसकेको छौँ। 31 र 32मा हामी हेऱ्यौँ भनेदेखि, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। यहाँनिर येशूले स्पष्ट रूपमा बताउनु भएको छ, जसो तिमीहरूलाई अरूले व्यवहार गरून् भन्ने चाहन्छौ, तिमीहरूले पनि त्यसै गर। मतलब कुनै पनि मानिसले चाहिँ अरूले खराब गरोस् मलाई, अथवा नराम्रो बोलोस् मलाई भन्ने इच्छा गर्दैन। अरूले राम्रै बोलोस्, मिठो बोलोस्, प्रेम गरोस्, दया देखाओस्, अथवा आदर गरोस् भन्ने नै चाहदछ। यदि त्यस्तो चाहन्छौ भने तिमीले पनि अरूलाई त्यही व्यवहार गर। भनाइको मतलब यहाँ चाहिँ समानताको कुरा गर्नुभएको छ। चाहे त्यो कालो होस्, गोरो होस्, चाहे त्यो सानो होस्, ठुलो होस्, धनी होस्, गरिब होस्, चाहे जुनसुकै देशका किन नहुन्, सबैलाई चाहिँ समान प्रेम गर्नुपर्छ भन्ने कुराको अनौठो प्रेम चाहिँ देखाउनु भएको छ। त्यसैले येशूले हामीले हेर्दै थियौँ कि तिमीलाई प्रेम गर्नेहरूलाई मात्रै यदि प्रेम गर्छौ भने तिमीलाई के फाइदा भन्ने कुरा येशूले बोल्नु भएको छ। अनि यहाँ विशेष हामीले हेऱ्यौँ भनेदेखि येशूले किन यो कन्टेक्स्ट ल्याउनु भएको छ भन्ने कुरालाई हामीले होल च्याप्टरमा हेऱ्यौँ भनेदेखि, येशूले आफ्ना सुसमाचार प्रचारको यात्रामा, अथवा येशूले आफ्नो सेवाकाईको दौडनमा धेरै मानिसहरूलाई उहाँले निहाल्नुभयो, देख्नुभयो। त्यहाँनिर चाहिँ अनि धेरै मानिसका विचारहरू उहाँले अनुभूतिहरू गर्नुभयो, देख्नुभयो। अनि उनीहरूमा चाहिँ ठुलो समानता थियो, होइन? त्यहाँ चाहिँ
सदुकी फरिसीहरू थिए त्यहाँ चाहिँ, अनि ल मेकरहरू थिए, अनि त्यहाँ चाहिँ धर्मगुरुहरू थिए, जोहरू चाहिँ, अनि जोहरूको बिचमा चाहिँ ठुलो विभेद थियो। उनीहरूले मानिसलाई हेर्ने दृष्टिकोण अनि भिन्न प्रकारको थियो। त्यो चाहिँ एउटा हामीले हेर्छौँ भनेदेखि त्यो चाहिँ एउटा उनीहरूको एउटा सांस्कृतिक सांस्कृतिक प्रेम थियो। अनि यसुले चाहिँ उनीहरूले जुन हिसाबले मानिसहरूलाई प्रेम देखाउँछ, जुन एस्पेक्ट गरेर उनीहरूले प्रेम देखाइरहेछ, त्यसको विपरीत प्रेम चाहिँ यहाँ हामीलाई बताइराख्नु भएको छ। त्यो प्रेम चाहिँ के थियो भने स्वतन्त्र प्रेम थियो। सबैलाई समान दृष्टिले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यसुले देखाइराख्नु भएको थियो। त्यसै कारण उहाँले भन्नुभएको छ, आफ्ना शत्रुलाई पनि प्रेम गर। शत्रुलाई प्रेम गर्नु चाहिँ धेरै गाह्रो छ, तर यसुले आफ्ना शत्रुलाई पनि प्रेम गर भनेर बताउनु भएको छ। उहाँले प्रेम पनि गर्नुभयो, अनि उहाँले आफ्ना शत्रुलाई उहाँले अनि प्रेम गर्नुभयो, आशिष दिनुभयो। यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि हुनुपर्दछ भन्ने कुरा यहाँबाट हामी सिक्दछौँ। यो चाहिँ छुट्टै प्रकारको हो। यो चाहिँ संसारले गर्ने प्रेम जस्तो होइन। संसारले चाहिँ कुनै एक्सपेक्ट गरेर, आशा गरेर मात्र प्रेम देखाउँदछ। संसारको प्रेम चाहिँ झुटा हुँदछन्, अनि तर येशू ख्रिस्टको प्रेम चाहिँ अनकन्डिसनल लभ हो। अनि त्यो चाहिँ अनि संस्कृति विपरीतको प्रेम हो। त्यो चाहिँ संसारले परम्परागत रूपमा गर्ने प्रेमभन्दा छुट्टै प्रेम हो। त्यसैले हामीलाई प्रेम गर्ने व्यक्तिहरूलाई प्रेम गर्नु स्वाभाविक हो, तर हामीलाई प्रेम नगर्ने व्यक्तिहरूलाई प्रेम गर्नु सांसारिक र सांस्कृतिक विपरीत ख्रिस्टको दृष्टिकोणको कुरा हो। आमेन। साँच्चै हामीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्ने कुरा चाहिँ यो स्वाभाविक हो, सबै मानिसमा हुँदछ। अनि यसुले त्यही कारणले भन्नुभयो कि पापीहरूले पनि त्यसै गर्दछन्। तर हामी यदि प्रेम गर्छौँ भनेदेखि, अनि जसले हामीलाई घृणा गर्दछ, जसले हामीलाई हेलना गर्दछ, उनीहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्दछ भनेर यसुले सिकाउनु भएको छ। साँच्चै नै त्यो चाहिँ हो रियल लभ। त्यो चाहिँ हाम्रो घरबाट एक्सनमा परिणत हुनुपर्दछ। अनि हामीले त्यो चाहिँ हाम्रो घरबाट सुरु हुँदछ। र दोस्रोमा म राख्न चाहन्छु विचारपूर्वक प्रेम। अनि यो इन्टेन्सनली लभ भनेको चाहिँ हामीले सोच विचार गरेर अनि प्रेम गर्ने कुरा हो। प्रिय हो, यो चाहिँ एउटा उद्धार प्रेमको एउटा उदाहरण हो। प्रिय हो, अनि यो चाहिँ हामी बस्ने कोठामा, अनि हामीले काम गर्ने ठाउँमा अथवा मण्डलीमा देखिन सुरु गर्नुपर्दछ। यदि हामीले साँच्चै हाम्रो प्रेम चाहिँ देखाउन चाहन्छौँ, हाम्रो प्रेमलाई चाहिँ कार्यमा परिणत गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ, मानिसले अनुभूति गरोस् भन्ने इच्छा गर्दछौँ भने, अनि यो चाहिँ हाम्रो इन्टेन्सनली लभ हो। प्रिय, हामीले भित्रबाट सोचेर हामीले गर्दछौँ। म तपाईँलाई एक्जाम्पल उदाहरण दिन चाहन्छु। अनि एउटा बुबाले अथवा आमाले, प्यारेन्ट्सले आफ्ना छोराछोरीलाई गर्ने प्रेमलाई हामीले हेऱ्यौँ भनेदेखि, यदि निहाल्यौँ भनेदेखि, उहाँहरूले कति कति एउटा उदार तरिकाले आफ्ना छोराछोरीहरूलाई हुर्काइरहेको हुँदछ। उहाँहरूसँग होस् या नहोस्, भोलि के होला भन्ने फिक्री चिन्ता नहोस्, अनि फिक्री चिन्ता भए तापनि उहाँहरूले चाहिँ अनकन्डिसनल्ली, उहाँहरूले चाहिँ कुनै पनि आशा नराखे आफ्ना छोराछोरीलाई सबै कुराहरूमा, अनि कुनै पनि कुरामा कमी नराखिकन सबै कुरामा चाहिँ उहाँहरूले सहायता, सपोर्ट, प्रेम गरेर हुर्काउनुहुन्छ। यदि हामी हेर्छौँ भनेदेखि यो चाहिँ साँचो प्रेम हो। अनि ख्रिस्टले पनि हामीलाई त्यही प्रेम गर्नुभयो। अनि आज एउटा प्यारेन्ट्सले हामीलाई त्यो प्रेम गर्नुहुन्छ भनेदेखि, ख्रिस्टको प्रेम हामी पाएको व्यक्तिले हामी बस्ने ठाउँमा, हामी बस्ने घरमा, अथवा हामीले काम गर्ने ठाउँमा, चाहे त्यो टेम्परेरी किन नहोस्, हाम्रो एक्जाम्पल चाहिँ इन्टेन्सनली लभ हुनुपर्दछ। त्यो चाहिँ उनीहरूले अनुभूति गर्न सक्नु पर्दछ, अनि हामीले उनीहरूलाई देखाउने प्रेम चाहिँ देखिनु पर्दछ। प्रिय, यदि हामीले कसैलाई इच्छापूर्वक प्रेम देखाउँछौँ भने त्यसले चाहिँ उनीहरूलाई
उचाल्दछ, उनीहरूको विश्वासलाई मजबुत बनाउँदछ अनि उनीहरूलाई सफल तुल्याउँदछ होइन। उनीहरू चाहिँ बलियो हुँदछ, विश्वासमा बलियो हुँदछ। त्यो चाहिँ अनि हाम्रो घरबाट सुरु हुँदछ। हामी बस्ने हाम्रो पारिवारिक घर किन नहोस्, हामी बस्ने कोठामा भएका हाम्रा साथीहरू बिचको घर किन नहोस् अथवा मण्डलीय आत्मिक घर किन नहोस्, त्यहाँ चाहिँ हामीले त्यो प्रेमको सुरुवात गर्नुपर्दछ, देखाउनु पर्दछ। त्यो चाहिँ हामीले सोच विचार गरेर अनि त्यो चाहिँ हामीले एकदमै इच्छा गरेर प्लान गरेर विचारपूर्वक गर्ने प्रेम हो होइन। यसैले पनि चेलाहरूलाई त्यही प्रेम गर्नुभयो, चेलाहरूको निम्ति फिक्री चिन्ताहरू गर्नुभयो, चेलाहरूलाई सहायता गर्नुभयो होइन। अनि हामी हेर्छौँ भनेदेखि चेलाहरूलाई मात्र होइन, यसुले इभन गरिबहरूलाई, बिमारीहरूलाई, कष्टमा परेकाहरूलाई त्यो प्रेम देखाउनु भयो। उहाँले उनीहरूको दर्दलाई महसुस गर्नुभयो, देख्नुभयो, विचार गर्नुभयो। हामी हेर्छौँ भनेदेखि अलिकति अगाडि लुका 5:12 पनि एकजना कुष्ठरोगी उहाँको सामु आएर घोप्टो परेर भन्छ, प्रभु यदि तपाईँको इच्छा छ भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। यसुले भन्नुहुन्छ, मेरो इच्छा छ, तिमी निको भइजाऊ, तिमी उठ। अनि त्यही समय त्यो कुष्ठरोगीको सबै कुरा चाहिँ अनि निको हुँदछ। हामी त्यहाँ हेर्छौँ भनेदेखि यसुलाई थाहा थियो उसको समस्या, यसुले निहाल्नुभयो, देख्नुभयो, विचार गर्नुभयो अनि उहाँले प्रेम गर्नुभयो, इच्छा गर्नुभयो। तपाईँ र मैले पनि हाम्रा दाजुभाइहरू, हामी बस्ने घरमा कति कमी कमजोरीहरू देख्छौँ। हाम्रो साथीभाइहरूमा कति उहाँहरूको चोट पीडाहरू हामी देख्छौँ होला अनि कति गलत कार्यहरू हामीले देख्छौँ होला। यदि हामी साँच्चै विचारपूर्वक प्रेम गर्छौँ भनेदेखि अनि यो चाहिँ उनीहरूको जीवनमा त्यसले चाहिँ उनीहरूको जीवनलाई परिवर्तन गर्दछ। त्यसै कारण यहाँ पदमा हामी हेऱ्यौँ भनेदेखि 33 र 34मा तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो, किनकि पापीहरूले पनि त्यसै गर्दछन् होइन। यदि तिमीहरूलाई भलाइ गर्नेलाई मात्रै भलाइ गर्छौ भने तिमीहरूलाई के लाभ भयो, किनभने पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छ भने तिमीहरूलाई के लाभ भयो र होइन। अनि हामीले कुनै पनि आशा इच्छा गरेर मात्रै कसैलाई सहयोग गर्छौँ भनेदेखि अनि हामीलाई के फाइदा भएर, हामीलाई के फाइदा भएर। अनि यो चाहिँ एकदमै स्पष्ट र क्लियर छ। हामीले चाहिँ यदि प्रेम देखाउन चाहन्छौँ भनेदेखि क्लियर रूपमा, स्पष्ट रूपमा हामीले विचार गरेर, प्रार्थना गरेर, ध्यान दिएर, उहाँको निम्ति फिक्री चिन्ता गरेर, सोच विचार गरेर हामीले प्रेम देखाउनु पर्दछ, जो चाहिँ ख्रिस्टले तपाईँ र मलाई पनि गर्नुभयो। त्यसैले अरूलाई प्रेम गर्ने कुरा निष्क्रिय हुनु हुँदैन, अरूलाई प्रेम गर्ने कुरा चाहिँ निष्क्रिय हुनु हुँदैन, तर यो एउटा विचारपूर्वक पहल गरेर उनीहरूप्रति प्रेम देखाउने एउटा कार्यको माध्यम हुनुपर्दछ। आमेन। यो चाहिँ एउटा हामीले विचारपूर्वक पहल गरेर कसरी हुन्छ सोच विचार गरेर हामीले त्यो चाहिँ कार्यमा परिणत गरेर एउटा माध्यम तयार गर्नुपर्दछ। त्यो चाहिँ हो इन्टेन्सनली लभ, विचारपूर्वक प्रेम। कति असल कुरा छ प्रिय। आज तपाईँ र मैले यो कुरालाई विचार र ध्यान दिनुपर्दछ। त्यसैले अब हामी अन्तिममा हेर्नेछौँ आकर्षित प्रेम होइन। यो चाहिँ एउटा रियल लभ हो होइन, अफेक्सनल लभ। अनि यो जुन प्रेमको हामी कुरा गरिरहेको छौँ, अनि यसुले चेलाहरूलाई भन्नुभयो, यहाँनिर हामी हेर्छौँ भनेदेखि 36मा तिमीहरूका पिता कृपालु हुनुभयो चाहिँ तिमीहरू पनि कृपालु हौ होइन। अनि यो चाहिँ परमेश्वर पिताले उहाँको पुत्र प्रभु येशू ख्रिस्टद्वारा संसारका मानिसहरूलाई कति कृपा र प्रेम देखाउनु भयो। त्यो प्रेम चाहिँ कुनै पनि कुरासँग हामी तुलना गर्न सक्दैनौँ। अनि त्यही प्रेमद्वारा आज हामीले पनि संसारका मानिसहरूलाई अथवा हाम्रा परिवारमा भएका व्यक्तिहरूलाई अनि हामी बस्ने ठाउँमा भएका हाम्रा परिवारलाई, हाम्रो घरमा भएका परिवारलाई अनि हामीले त्यो प्रेम चाहिँ देखाउनु पर्दछ। अनि त्यो प्रेमद्वारा उनीहरूको जीवनमा चाहिँ प्रभाव हुनुपर्दछ। त्यो चाहिँ एउटा रियल प्रेम हो। यहाँनिर मत्ती 5:16मा यसुले के भन्नुभएको छ भने
यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूका सुकर्म देखुन् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। होइन, यहाँनिर येशूले के भन्नुभएको छ भने तिमीहरूको ज्योति चाहिँ चम्कियोस् भनेर भन्नुभएको छ। हामी चाहिँ नुन र ज्योति जस्तै हुनुपर्छ। अनि हामीले देखाएको प्रेमद्वारा चाहिँ उनीहरूको जीवनमा ज्योति चम्कियोस् अथवा उनीहरूको जीवन चाहिँ परिवर्तन भएको होस्। उनीहरूको जीवन चाहिँ यदि अन्धकारमा छन् भने त्यो चाहिँ ज्योतिमा आएको होस् भनेर हामीले बुझ्नु पर्दछ। अनि त्यो चाहिँ आकर्षित प्रेम हो। अनि कतिपटक म तपाईँहरूलाई उदाहरण पनि दिन चाहन्छु। हामी रुममा बसिरहेको साथीहरू बिच पनि असल मेलमिलाप हुँदैन। अनि कतिजना हामी एकैसाथ विभिन्न देशको मानिसहरू विदेशमा हामी बस्दछौँ होइन, अनि कोठामा बस्दछौँ अथवा काम गर्ने स्थानमा, अनि विभिन्न ठाउँका विभिन्न सोच विचार भएका विभिन्न परम्पराबाट आएका विभिन्न इन्भाइरोमेन्टबाट आएका व्यक्तिहरू हुँदछन्। अनि हामी एकसाथ बसेका हुँदछौँ, एउटै परिवारमा हुँदछौँ। अनि त्यो अवस्थामा हामी कतिचोटि अनि हामी मिलापमा बसिरहेका हुँदैनौँ। अनि त्यहाँ चाहिँ बेमेलता भइरहेको हुन्छ। त्यहाँ चाहिँ विभिन्न कुराहरूले बेमेलता भइरहेको हुँदछ। तर यदि तपाईँ र मैले ख्रीष्टको प्रेमलाई, परमेश्वर पिताले हामीलाई गर्नुभएको प्रेमलाई बुझ्छौँ भनेदेखि त्यो प्रेमले चाहिँ उनीहरूलाई हाम्रो जीवनबाट आकर्षित गर्नेछ। अनि उनीहरूको जीवन चाहिँ अन्धकारमय छ भने ज्योतिमा ल्याउँदछ। त्यसले चाहिँ मिलाप ल्याउँदछ, त्यसले चाहिँ शान्ति ल्याउँदछ, त्यसले चाहिँ प्रेम प्रकट गर्दछ। प्रिय हो। अनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अघि नै पनि मैले हामीले पद पढिसकेको छौँ, हामी चाहिँ नुन र ज्योति हुनुपर्छ भन्ने। अनि मेरो रुममा एकजना मेरा साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ रुमदेखि बाहिर गएर फ्यामिलीसँग बस्न लाग्नुभयो। अनि उहाँले रुमदेखि गएको 3-4 दिन पछाडि उहाँले एउटा म्यासेज मलाई ड्रप गर्नुभएको थियो। उहाँले भन्नुभयो, थ्याङ्क यू फर एभ्रिथिङ। होइन, तपाईँले जे कुरा रुममा बस्दाखेरि मलाई बोल्नुभयो, भन्नुभयो, सिकाउनु भयो होइन, अनि कति कुराहरूमा गाली पनि गर्नुभयो। त्यो कुराले मेरो आँखाहरू खुल्यो। अनि मैले चाहिँ अहिले बाहिर बस्दाखेरि त्यो कुराको महसुस रियलाइज गरिरहेको छु। मैले धेरै कुराहरू रुमबाट सिकेँ। त्यो रुममा बस्नको निम्ति सहज वातावरण बनाइदिनु भएको लागि धन्यवाद। मैले 1 सालसम्म राम्रो तरिकाले बस्न सकेँ भनेर उहाँले थ्याङ्क्स गिभिङ दिइराख्नु भएको थियो। अनि मैले महसुस गरेँ कि अनि कतिचोटि हामी यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको निम्ति हामीलाई धेरै नै गाह्रो हुन्छ। तर वास्तवमा यदि हामी प्रेमको कुरा गर्छौँ भनेदेखि, ख्रीष्टीय प्रेमको कुरा गर्छौँ भनेदेखि, यदि हामीले प्रेमको सुरुवात हाम्रो घरबाट सुरुवात गर्नु पर्दछ भनेदेखि अनि त्यो प्रेम चाहिँ हाम्रो जीवनबाट प्रकट हुनु पर्दछ। त्यो चाहिँ आकर्षित प्रेम हो। अनि उनीहरूले चाहिँ त्यो भोलिको दिनहरूमा पनि रिमेम्बर गर्ने खालको प्रेम हुनु पर्दछ। अनि यो कुरा चाहिँ आज तपाईँ र मैले सिक्नु जरुरी छ। प्रिय, आज परमेश्वर पिताले हामीलाई जुन प्रेम देखाउनु भयो, अनि हामीले पनि त्यही प्रेम आज मानिसहरूको जीवनमा प्रकट गर्नु पर्दछ। त्यो प्रेम चाहिँ हामीले पाएको छौँ। त्यो प्रेम चाहिँ हाम्रो जीवनबाट अरू मानिसहरूमा देखिनु पर्दछ र उनीहरूले अनुभूति गर्नुपर्दछ। प्रिय, र त्यसैले जब हामी परमेश्वरलाई महिमा हुने प्रेम योग्यको कार्य अरूहरूको निम्ति गर्छौँ भने ख्रीष्टको प्रेम आकर्षक बन्दछ। है, जब हामी परमेश्वरलाई महिमा हुने प्रेम योग्यको कार्य गर्दछौँ भने ख्रीष्टको प्रेम चाहिँ हाम्रो जीवनमा अनि देखिँदछ। मानिसहरूले त्यो प्रेमहरू देख्दछन्। त्यो चाहिँ उदाहरणीय हुँदछ। त्यसै कारण प्रिय हो, भजन सङ्ग्रह 68:6 भन्दछ, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। आमेन। परमेश्वरले कसैलाई पनि एक्लो
राख्न चाहनुहुन्न। परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, तर त्यो परिवारमा यदि मिलाप छैन भनेदेखि, झगडा छ, बेमेलता छ भनेदेखि परमेश्वरले त्यो त्यो खालको परिवार चाहनुहुन्न। परमेश्वरले परिवार राख्नु भएको छ र त्यो परिवारबाट चाहिँ प्रेमको कार्यको सुरुवात भएको प्रभुले चाहनुहुन्छ। त्यसैले यहाँनिर पावलले भन्दै हुन्छ गलाती 6:9 र 10 मा, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। आमेन। कति असल कुरा छ है। पावलले गलातीका मण्डलीहरूलाई भन्नुभएको छ कि भलाइ गर्ने कुराहरूमा नथाकौँ। यदि हामीले असल गर्ने काममा हामी थाकेनौँ भने हामीले समयमै कटनी गर्नेछौँ। अनि हामीले मौका पाए अनुसार असल गर्ने कार्यमा अनि हामी पछि नहटौँ। असल गर्ने काममा हामी लागिराखौँ। चाहे हाम्रो घरमा किन नहोस्, चाहे हामी काम गर्ने स्थानमा किन नहोस्, मण्डलीमा गइरहेको मण्डली आत्मिक परिवारमा किन नहोस्, हामी बस्ने रुम कोठामा किन नहोस्, हामीले असल काम, प्रेमको कार्य हामीले देखाउनु पर्दछ। त्यो चाहिँ हाम्रो ट्रु गस्पेल हो। त्यो चाहिँ हाम्रो साँचो सुसमाचार हो। यदि हामी प्रेमको सुसमाचार प्रचार गर्न चाहन्छौँ भने सबैभन्दा पहिले हामीले प्रार्थना गर्नुपर्दछ। उनीहरूको निम्ति प्रार्थना गरिदिने, उनीहरूलाई हामीले प्रार्थनाको एप्रोच गर्ने, उनीहरूलाई हामीले सोच विचार गरेर उनीहरूको अवस्था परिस्थितिलाई बुझेर हामीले प्रार्थनामा हेल्प गर्ने, त्यसले चाहिँ सुसमाचार उनीहरूको जीवनमा जाँदछ। अनि हामीले कतिचोटि दिने कुराहरू हुँदछ, मण्डलीमा हुँदा पनि, अथवा रुममा हुँदा, अथवा घरमा हुँदा, अथवा काममा हुँदा, त्यहाँ भएका हाम्रो परिवारलाई हामीले हेल्प गर्ने, दिने कुराले पनि परमेश्वरको प्रेमको सुसमाचार प्रचार हुँदछ। अनि सेवाको कार्य प्रिय हो। अनि जब हामी कसैलाई हेल्प गर्छौँ, सहायता गर्छौँ, सेवा गर्छौँ र उनीहरूलाई हामीले कसरी चाहिँ उनीहरूको अवस्था र परिस्थितिलाई हामीले उठाउन सक्छौँ भन्ने सोच विचार गरेर इन्टेन्सनली हामीले उहाँहरूलाई सेवा गर्छौँ भने त्यसले पनि अनि हाम्रो असल कार्यको एक्जाम्पल जाँदछ। अनि परमेश्वरको प्रेमको सुसमाचारको प्रचार हुँदछ प्रिय हो। त्यसै कारण म तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु। परमेश्वरले हामीलाई अनन्तको प्रेम गर्नुभएको छ। पिताले जसरी हामीलाई प्रेम गर्नुभएको छ अनि सबै मानिसहरूमा त्यो प्रेम चाहिँ देखाऊ भन्नुभएको छ। अनि त्यो प्रेम चाहिँ हाम्रो परिवारबाट कार्यमा परिणत हुनुपर्दछ। अनि सांस्कृतिक विपरीतको प्रेम हाम्रो जीवनबाट देखिनु पर्दछ। अनि विचारपूर्वक प्रेम हाम्रो जीवनबाट देखिनु पर्दछ। आकर्षित प्रेम चाहिँ हुनुपर्दछ, जसले मानिसको जीवनलाई परिवर्तन गर्दछ, जसले मानिसको जीवनलाई उत्साह दिँदछ। त्यसैले प्रिय हो, मेरो टेक अवेमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, ख्रिस्टको प्रेमले हामीलाई परमेश्वरको अनन्त परिवारमा राख्नु भएको छ। त्यही प्रेम हामीले हाम्रो अस्थायी घरका सदस्यहरूसँग बढ्नु पर्दछ। म फेरि पढ्नेछु। ख्रिस्टको प्रेमले हामीलाई परमेश्वरको अनन्त परिवारमा राख्नु भएको छ। त्यही प्रेम हामीले हाम्रो अस्थायी घरका सदस्यहरूसँग बाँड्नु पर्दछ। आमेन। साँच्चै नै परमेश्वरको प्रेमले हामीलाई अनन्त परिवारमा राख्नु भएको छ। हामी जहाँ बसे पनि त्यो हाम्रो परिवार हो। अनि जहाँ रहे पनि, जहाँ काम गर्दै गरे तापनि हामीलाई परमेश्वरले त्यो प्रेममा राख्नु भएको छ। त्यो चाहिँ उहाँको प्रेम, ख्रिस्टद्वारा पाएको प्रेम हो प्रिय हो। अनि त्यही प्रेमले हामीलाई अस्थायी घरका सदस्यहरूसँग बढ्नु पर्दछ। अब हामी जहाँ भए पनि हामी चाहिँ त्यो प्रेममा निरन्तर बढ्नु पर्दछ। परमेश्वरको वचनद्वारा सबैजनालाई आशिष भएको होस्। र आउनुहोस्, म यो वचनको निम्ति छोटो प्रार्थना गर्नेछु। प्रभु, धन्यवाद छ, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो वचन हाम्रो माझमा खोलिएको छ, बोलिएको छ। प्रभु, तपाईँका छोराछोरीहरू जतिजनाले सुनेन्, प्रभु उहाँहरूको हृदयमा, मनमा, विचारमा तपाईँ हुनुभएको होस्। प्रभु, यो वचनद्वारा उहाँको जीवनमा आशिषित
भएको छ भनिकन म विश्वास गर्दछु। तपाईँले मलाई पनि सहायता गर्नुभयो। जतिजनाले सुन्नुभयो सबैलाई प्रभु निरन्तर रूपमा आशिष दिनुभएको होस्। धन्यवाद छ। यो वचन का गहिरा कुराहरू अझै बुझ्ने समझहरू तपाईँले हालिदिनुहोस् प्रभु। धन्यवाद छ। सहायताको निम्ति धन्यवाद छ प्रभु। अनि विशेष गरेर अब यो समयलाई तपाईँको हातमा राख्दछौँ। जसरी तपाईँले हप्ताभरिको जीवनमा अनुग्रह, कृपा र प्रेम देखाइकन हामीलाई राख्नुभयो प्रभु। तपाईँको कृपामा हामीलाई राख्नुभयो, तपाईँको सुरक्षामा राख्नुभयो। अनि यो वचनको समयसम्म हामीलाई सहायता गरिराख्नुभयो। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद छ। हामी जहाँ जहाँ छौँ ओ परमेश्वर बाबा, हाम्रो बस्ने स्थानहरूमा तपाईँको प्रेम हाम्रो जीवनबाट झल्किन सकेको होस् प्रभु। त्यो प्रेम चाहिँ संसारको जस्तो होइन, त्यो प्रेम चाहिँ मानिसले सोचेको जस्तो होइन, तर त्यो प्रेम चाहिँ तपाईँको पुत्र प्रभु येशू ख्रीष्टद्वारा पाएको प्रेम हो। त्यो चाहिँ साँच्चै नै परमेश्वर बाबा, अनि त्यो चाहिँ छुट्टै प्रकारको प्रेम हो प्रभु। अनि त्यो चाहिँ तपाईँद्वारा पाएको प्रेम हो। त्यसैले प्रभु यो प्रेम हाम्रो जीवनबाट अनि सबै परिवारमा, मानिसहरूमा प्रकट हुन सकेको छ। हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो साथमा यसरी नै निरन्तर रहनु भएको छ। धन्यवाद छ तपाईँले सबैजनालाई आशिष गर्नुभएको निम्ति हे परमेश्वर। अनि अब हामी यहाँबाट छुट्छौँ अनि जहाँ जहाँ रहन्छौँ हाम्रो जीवनमा, हप्ताभरिको जीवनमा, आउने दिन जीवनमा तपाईँको सुरक्षा, अनुग्रह, प्रेम र सहायता निरन्तर राख्नु भएको होस्। कति भुल गल्ती त्रुटि भए क्षमा माग्दै अब बाँकी समय, बाँकी जीवन तपाईँका हातमा राख्छौँ, जीवित येशूको नाममा, आमेन। हुन्छ। धन्यवाद छ सबैजनालाई। तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद छ। र वचनको समयसम्म रहनुभयो। प्रभुले आशिष प्रशस्त रूपमा तपाईँहरूको जीवनमा राख्नु भएको होस्। अब हामी छुट्छौँ। फेरि हामी नेक्स्ट विक भेट्नेछौँ। जबसम्म हामी भेट्दैनौँ, स्टे सेफ। अनि प्रभु तपाईँको साथमा हुनुहुन्छ र हामी प्रत्येकको साथमा हुनुहुन्छ भन्दै आजलाई गुड बाई। सी यू नेक्स्ट विक। जय मसीह। बाई बाई।